भैरहवामा सम्पन्न स्वर्गीय शेरबहादुर सेन्चुरी मेमोरियल अन्तर्विद्यालय स्तरीय टी20 क्रिकेट प्रतियोगिताको उपाधि शान्ति नमुना मावि मणिग्रामले जितेको छ। शनिबार भैरहवास्थित सिद्धार्थ रङ्गशालामा आयोजित फाइनलमा लुम्बिनी शिक्षा निकेतन माया देवीलाई एक रनले पराजित गर्दै शान्ति नमुनाले उपाधि हात पारेको हो। उपाधिसँगै उसले नगद 30,000 रुपियाँ र ट्रफी प्राप्त गरेको छ। उपविजेतामा चित्त बुझाएको लुम्बिनी शिक्षा निकेतनले 15,000 रुपियाँ र ट्रफी प्राप्त गर्यो। टस जितेर पहिला ब्याटिङ गरेको शान्ति नमुनाले उपाधि जित्दा उसका ब्याट्सम्यान स्वस्तिक पराजुलीले 39 बलमा 4 चौकाको मद्दतले 48 रनको योगदान दिए। शान्तिका अन्य ब्याट्सम्यानहरूले दोहोरो अङ्क बनाउन सकेनन्। शान्ति नमुना एक बल बाँकी छँदै अल आउट हुँदा 92 रन बनाउन सफल भएको थियो। अतिरिक्त रन 25 आएको थियो। बलिङमा लुम्बिनी शिक्षा निकेतनका अब्दुल हबिबले 3 तथा सबरे आलम र अब्दुल नदिम शेखले समान 1-1 विकेट पाए। जितका लागि 93 रनको लक्ष्य पाएको लुम्बिनी शिक्षा निकेतनले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 91 रन मात्रै बनाई 1 रनले पराजय भोग्यो। अन्तिम बलमा जितका लागि 3 रन चाहिएकोमा 1 रन मात्रै बनाए। लुम्बिनीका लागि अमन यादवले 29 र सन्दीप लोधले 27 रन बनाए। शान्ति नमुनाका आशुतोष पाण्डेले 2 तथा रोशन खनाल, स्वस्तिक पराजुली र सागर भण्डारीले समान 1-1 विकेट लिए। प्रतियोगितामा उत्कृष्ट खेलाडी हुँदै शान्ति नमुनाका स्वस्तिक पराजुलीले 5,000 रुपियाँ प्राप्त गरे। पराजुलीले नै उत्कृष्ट ब्याट्सम्यानको पुरस्कार जित्दै रु 2,500 रुपियाँ पाए। यस्तै उनले प्लेयर अफ द फाइनलको उपाधि समेत जितेका छन्। त्यसै गरी शान्ति नमुनाकै आशुतोष पाण्डेले उत्कृष्ट बलरको पुरस्कार पाए। उनले 2,500 रुपियाँ प्राप्त गरे। प्रतियोगितामा काशी नोबेल एकाडेमी भैरहवा अनुशासित टिम घोषित भएको छ।